अहिले राखेर अहिले यसको मरम्मत गरिन्छ टक्क बारेमा Namaste everyone, this is your boy MBA Vlogs. MBA Vlogs from Pokhara, okay? As I said, I'm from Pokhara, but I'm going to go to the Vlogs. As I said, I'm right to go to the Vlogs. So, Riders from Pokhara group, as I said, राइड हुँदैछ मेरो होइन खुसी लागिरहेको छ धेरै पछि राइड हुँदाखेरि भिडियो हेरिदिनु होला होइन मन पराइदिनु होला फेरि के पुल आइपुगेको छु मैले खासै पोखरा ठाउँहरू त थाहा छैन मलाई नयाँ नयाँ मान्छे जस्तै हो कि मुनि त त्यही हो बोल्नु खासै आउनु नगरे भिडियो हेरिदिनु होला गरे मन पराइदिनु होला गरे बाउलुङ भाषा बोलिन्छ बेला बेला बुझ्छन् कि बुझ्दैन उसले यार ओ सब ठिक छ तिमीलाई के छ सो अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको छौँ होइन हाम्रो चितवनको राइडको लागि म चाहिँ आज झन्डा ब्लग्सको बाइक चलाउँदैछु होइन अब चाहिँ हाम्रो यात्रा सुरु भयो भनौँ होइन आम सो एक्साइटेड के क्या खुसी लागिरहेछ कि होइन रमाइलो लागिरहेको छ होइन बोल्नै आएन क्या झन् जिन्दगीको गोरेटोमा यस्तै छ हजुर के गर्नु हजुर बाइक चलाउनु आस्तो हुने रहेछ यता त यहाँ सिद्ध बाटोमा त यहाँ कच्ची बाटोमा चलाउने मान्छेलाई फिल्ली पिच पाउँदा त आमामा चलाउनु आस्तो हुने कि केही छैन म सिक्दैछु आइएम इन द लर्निङ फेज के बोलिरहेको छ मलाई थाहा छैन कि तर मिठो रमाइलो लाग्ने कि यो चाहिँ विजयपुरको पुल रहेको छ है अहिले चाहिँ हामी डुलेगौड आइपुगेको छौँ होइन डुलेगौड आइपुगेको छौँ अहिले हामी जस रमाइलो लागिरहेछ यात्रा यता हो क्या भनेको गोप्रोलाई भनिदिएको क्या केटाहरू अहिले गोली कुद्रे आउँछन् कि त्यहाँ एकजनालाई वेटिङ गर्दैन केटाहरूले त्यसपछि त केटा त सिधै गोली बराबर कि आउने आऊ त्यहाँ सन्चो कि 40-50 स्पिडो हुन्छ होइन अगाडि हिँड्दैन नि जस यतिको हिँडेको ठिकै हो कि यो भनेको मिठो चलाइ हो कि मेरो लागि चाहिँ है को धेरै छ्यालभ्याल छ नि बाइक त्यहाँ सुनिल ब्लग्स हाम्रो है अझ उज्जवल त आएको छैन न यार ओ अँ अँ केटाहरू दिइरहेको छन् कुताखान आमामा सोझो बाग्लुङलाई केटाहरूले पछि पारिहाल्यो नि यार कुदाउनै म्याट नसक्ने केटासँग यो हाइवे चलाएको केटासँग त हामी सकिँदै अफरोडमा ए अफरोड चलाएको मान्छेले हाइवेसँग अलि बारिनुहोस् म सकिँदा कि कि त ज्यानको माया मारेर कुदाउनु पऱ्यो त्यस्तो होइन उनीहरू प्रोफेसनल भइसक्यो उनीहरूलाई थाहा छ नि त अब घुम्ने कसरी काट्ने कुन बाटा के गर्ने कस्तो थाहा छ नि त जस्तै अब मलाई कच्चीमा थाहा छ ए कच्चीमा त छ्यालभ्याल म होइन बिचमा नि अब दुई तिनचोटि यताउति गरेर नि त फेरि यसमा पनि छ्यालभ्याल हो होइन त्यही भएर सुरु फर्स्ट टाइम भन्दैन नि दुई तिन वर्षपछि आएको होइन बाटो पहिला त म भिआर बाइकमा थिएँ भिआरको त स्पिड तपाईँलाई थाहा छ र 70-80 होइन धेरै भयो 90-100 त्यो पनि बढिजाँदै होइन त्यो बाइकमा आउनु र अहिले एमएस हातमा आएर झन्डा ब्लग्सलाई धेरै धेरै धन्यवाद छ र मेरो एब्जेक्टबाट अलि समस्या भएर मैले नल्याएको आएर लङ राइड लाग्यो होइन दमौलीको पुल है यो दमौली हिँड माया मैसँगै रमौली दमौली हिँड माया मैसँगै रमौली आम आम अरू गीत त आउँदैन मलाई ओके भनौँ खोइ भन्नु नि आएन कि म्या यो चाहिँ दमौली बजार है
दमौली हिँड माया मैसँगै रमौली भन्ने गीत चाहिँ यही ठाउँबाट आएको है। ठाउँ नि सही छ कि म एकचोटि पनि चाहिँ यो भित्र छिटेर यता निस्केको थिएन, त्यतिमै राम्रो लाग्यो त, तर राम्रोसँग घुम्न पाएन। कुनै दिन आउला नि त म पनि घुम्ने, त्यति बेला घुम्ला नि। देउराली खाजामा खाजा खाले छ अब खाजा खाएर यहाँबाट हिँड्नु पर्ला होइन, एकछिन खाजा त खानु पर्यो। ओ खाजाने क्रममा ओ अन्डा हो याप्पा रमाइलो छ उता रहेछ एउटा यहाँ चाहिँ खाजा खाने कार्यक्रम हुँदै होइन। अब चाहिँ हामी यहाँ खाजा खाएर हिँड्ने होइन, हजुर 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 केटाले दिन्छ हुली अनि जो जो मेरो च्यानल हुनुहुन्छ नि सबले झन्डा ब्लग्सलाई सब्सक्राइब हानु है, थ्याङ्क यू सो मच झन्डा ब्लग्स है मलाई बाइक राइडको लागि बाइक दिएकोमा धेरै धेरै धन्यवाद छ तिमीलाई। एकछिन यहाँ बाइक एक्सचेन्ज हान्ने होइन, एनएस एनएस एक्सचेन्ज हो, पड्किने र नपड्किने भयो क्या, यो नपड्किने चाहिँ अगाडि चाहिँ पड्किने है, झन्डा ब्लग्स त अलिक पड्किन्छ होइन। एक सय दिन गइरहेको चाँडै यार है यो पो मजा 70-80 चलाउने 70-80 स्पिड चलाउने मान्छेलाई आमा 110-115 हान्नु त मजा आउँछ नि त होइन, सब बुझेर चलाउनुपर्छ फेरि यस्तो झ्याममा हावा तामा चलाउनु चाहिँ हुँदैन होइन, बाटोबारे पनि बुझेर पहिला हेरेर बल्ल चलाउने कि, नत्र आफ्नो ज्यानको लागि होइन, ज्यान चाहिँ जोगाउनु पऱ्यो नि त, मेन कुरा त मेन कुरा ज्यान छ र त सबै कुरा छ। थ्याङ्क यू सो मच राइडर्स फ्रम पोखरा ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मलाई राइडमा लग्नु भएकोमा होइन, यस्तो घुम्टेर उडे खानु भएन होइन, अगाडि पनि ब्लाइन्ड घुम्थ्यो यसमा हान्नुहुन्छ कि थाहा हुँदैन त अगाडि के आएको छ भनेर, यहाँ नि घुम्टी नै घुम्थ्यो कि, अब फेरि कन्टिन्यू हान्दा चाहिँ मिठो हुन्छ तर होइन अलि ज्यानको पनि जोखिम छ। यहाँ चाहिँ खतरा उस्छ क्या झर्ना, पौडी खेल्ने ठाउँ नि छ होइन, यहाँको झर्ना नि बपाल होइन, हेर्नु सही छ कि ठाउँ त बपाल हो कि, फ्री ह्यान्ड त दिनै पऱ्यो, एमबिएको ब्लगमा फ्री ह्यान्ड भन्यो भने मजा हुन्न, फेरि यो बाइकहरू फेरि स्पिड हुँदा चाहिँ फ्री ह्यान्ड दिन सकिन्छ होइन, सन्चो दिन सकिन्न कि, अलि हेभी हुन्छ नि बाइक, हाम्रो लाइट छ वेट त्यही हो। स्लो राइड सेफ राइड चाँडै आइयो यार
अहिले ठ्याक्क मुगलिन आइएको छ हामी। यो चाहिँ मुगलिनको पुरानो पुल है कि नयाँ पुल थाहा भएन मलाई त यार, पुरानो पुल हो यो, त्यो चाहिँ नयाँ गराएको होइन। रेस्ट गरेर फोटो खिच्छ होइन, अब यता चाहिँ खाना जानु पऱ्यो कि, अब सबलाई भोक पनि लागेको छैन। यस्तै छ, रमाइलो छ दिवस। धेरै पछि पुग्लिन बजारमा बाइक लिएर आइयो होइन, आफूलाई खुसी लाग्यो त्यही एकै ठुलो कुरा होइन, सबैलाई खुसी राख्नु पनि सकिँदैन होइन, मेन कुरा त आफू खुसी हुनु पऱ्यो। थकाली भन्छ घरमा अचम्मै नै, अब खानाको फरक खाइदिउँ न होइन। के छ औ न यहाँ पो रहेछ शीतल बल ल्याएर खाइ त मर छ है, फेरि खाइदिउँ न। हाम्रो आजको लिडर खोया लिडर है, यस्तो जिन्दगीमा भेटेको थिएन यसलाई, के हान्दैछ ग्रुपबाट ए खाना खाइयो होइन, अनि बाइक अझैको बाइक पड्क्यो क्या, ब्याट्री सेट्री सिडी आयो होइन, के हो पड्क्यो, अनि हामी टक्क पाराले अहिले त्यही ग्यारेजमा जान्छौँ, अनि त्यही बाइक त्यहीँ छोडेर होइन बनाउँछौँ, अनि अहिले बेलुका केटाहरू आधी केटाहरू फर्किन्छ होला। हामीले चाहिँ शेरचन होटल थकाली अनि भान्सा घरमा खाएको है, म चाहिँ एमबिएको भ्लगमा बोलिरहेको है, म चाहिँ झन्डा भ्लग छु होइन, एमबिए चाहिँ ग्यारेजमा थिएँ त्यही भएर हो होइन। अब हाँडा चितवन जाने बाटो, के छ हाम्रो यहाँ ए बाइक बिग्रेर यहाँ तनाव भएर यहाँ केटाहरू बसिरहन्, हाम्रो बिग्रेको बाइक यो है, अहिलेलाई हेराएर अहिले यसको मर्मत गरिन्छ टक्क बारेमा। फाइनल्ली अब चिसो हुने भयो बल्ला, पटङ टङ हान्ने हो तरिका गाह्रो छ। अब चाहिँ हामी मुगलिनबाट चितवनतर्फ लागिरहेको छौँ होइन ग्रुप राइड भएर, हेर न बाइक छ्यालिहाल्छन् क्या बाइक त। खरे खोला यहाँ पनि रहेछ है, हाम्रो बाग्लुङतिर पनि थियो है, बाग्लुङ भाषा बोलिचुका, यस्तो छ का जिन्दगी के आनी आइचर, घाम बेच्छ मलाई त साह्रै घाम हुँदो रहेछ यो ठाउँमा त। अब यतातिर गर्मी भन्छ नि, उता त हाम्रो घाम बुच्छ हुन्छ कि, ठाउँ अनुसारको फरक फरक भाषा पनि हुन्छ कि हाम्रो। यहाँ चाहिँ जलबिर झर्ना है, हामी चाहिँ अहिले जलबिर पुलमा आएको छौँ, उताको चाहिँ जलबिर झर्ना है, त्यो झर्ना झर्नामा पनि गइन्छ सायद, ठाउँ चाहिँ बबाले लागेको छ यहाँदेखि हेर्दा नि है, फर्काउनु त मजा आउँछ नि बेला बेला। कच्ची खेलेको मान्छे हो नि त हामी त, फेरि हामी त कच्ची खेलेको मान्छे परियो, सानै जलबिरी यता चाहिँ
जलबिरेको भाइ चाहिँ यता है चलबिरे हो क्या हाम्रो उता जलबिरे त चलबिरे हो कि मैले राख्दिनँ म फेरि चलबिरे Sorry, money for you.